अहिले चाहिँ हामी एकदम घाम लागिरहेछ एकदम सबैजना रेडी पोजिसनमा हो के हामी रेडी छौँ हाम्रो यता भोजराज दाई कृष्ण दाई र उता चाहिँ लेट्स गो इन्जोय अहिले चाहिँ हामी खोलाको किनारमा आइपुग्यो गाइजहरू होइन सबैजना रेडी पोजिसनमा भएको छ र अघि एकछिन बिहान चाहिँ खोलामा पानी परेर चाहिँ यो खोला चाहिँ अलिक धमिलो छ र तर हामी चाहिँ डराएको चाहिँ छैन होइन दाइ छैन तर अलिअलि मन ढाकढाक हाँसी मजा अब पानी हेर्दा चाहिँ अलिअलि होइन रमाइलो छ एकदम एकदम टिम भएर चाहिँ एउटा नगर एउटा जिल्लाको एउटा टिम बनेर यसरी राफ्टिङ गर्न पाउँदा एकदमै खुसी मनन गरेको छौँ। फेरि फेरि पनि पाउनु पर्यो यस्तो अवसर हामी जतिजना छौँ हामी एकदम अनुशासनमा रहेर ढुङ्गामा हिँड्दै गर्दा पनि अनुशासनमा साथीहरू अहिले चाहिँ हामी बसिसक्यौँ यहाँ बस्नुपर्ने रहेछ होइन तर हाम्रो अलिकति स्पाइनल इन्जुरी भएकोले म माथि तलै बसेको मजाले पलेटी कसेर एकदम रमाइलो गर्नेछौँ। हाम्रो रमाइलो गर्नको लागि यहाँ दाइहरू रेडी पोजिसनमा हुनुहुन्छ हाम्रो दिदीहरू अब जाने यतापट्टि हाम्रो हामी पुरा तोहरी गाउँदै हामी जानेछौँ गाई अनि पुरा रमाइलो पारामा ल ओके ल हाइफाइ ओके हिप हिप अलिक प्राउडली साउन्ड चाहियो त हिप हिप ल ठिक छ नि होइन भयो यो चाहिँ हामी लगभग स्टार्ट भइसकेको छ गाइजहरू अब हेरौँ बिस्तारै जाँदैछौँ यता हाम्रो सबैभन्दा अगाडि लाग्यौँ हामी चाहिँ अगाडि लागिसकेको छौँ गाइजहरू र साथीहरू हुनुहुन्छ ल हामी चाहिँ देख्न सक्नुहुनेछ आउँदैछन् गाइजहरू सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूले पनि यसरी रमाइलो गरिरहेका छौँ। हामी चाहिँ केमा कम्छौँ त साथीहरू र धेरैजना साथीहरूलाई हामीले भनेका थियौँ तर अर्को साथीहरू केही साथीहरू चाहिँ छुट्नु भयो। किन छ मेरो दाइ हल्का मेरो नजिकतिर आउनु पऱ्यो ठिक छ त्यति सुत्नुहोस् दाइ म भेट्छु तपाईँलाई जस चिल छ नि हिँड्दै सुते जस्तो भइहाल्यो दाइलाई एकदम ल साथीहरू अहिले चाहिँ हाम्रो राफ्टिङ चाहिँ इन्डिङ भइसकेको छ सबै हाम्रो इन्डिङको ठ्याक्कै इन्डिङमा आइसके र एकदम रमाइलो भयो सबैजना एकदम खुसी पनि भयो साथीहरू उता चाबाउ न चाबाउ पानीको पात तिमीलाई सम्झान्छु दिनको रात मसेम्री साला धन्यवाद माया पानीको पात तिमीलाई सम्झान्छु दिनको रात मसेम्री साला तल नझर्नुहोस् है कोही पनि ल
बोटमै राख लाइफ ज्याकेटहरु पनि बोटमै राख हेलमेट पनि बोटमै राख सबै निस्किनेहरु सबै आफू यहाँ जानु चाहिँ हुँदैन अहिले चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ सबैजना हाम्रो चाहिँ एकदम रमाइलो भयो विकास भाइले हजुर ल एकदम अहिले चाहिँ हाम्रो राफ्टिङ चाहिँ एन्डिङ भयो ठिक छ एकदम धेरै धेरै धन्यवाद एकदम रमाइलो भयो अहिले चाहिँ हामी अब राफ्टिङ सिद्धिसकेपछि चाहिँ अब हामी यो गाडीहरूमा पछाडिपट्टि बसेर जान्छौँ गाइजहरू चाहिँ हामी चेर आएर 5 किलोमिटरको राफ्टिङ चाहिँ हाम्रो सिद्धि राखेर एकदम रमाइलो भयो एकदम दादा एकदम सपोर्ट गर्नुभयो ल अङ्कल ल लाग्यो ल ल भएन है सुन्ता ल सुन्ता गयो ल ल उषा दिदी होइन गाह्रो हुन्छ भोलि ड्युटीमा जानुपर्छ साथीहरू आफ्नै गाउँ सुकुटे बिचमा चाहिँ एक नाइट बसियो र अनि राफ्टिङ गरियो धेरै ठाउँको अपाङ्गताहरू र सिन्धुपाल्चोकमा भएका सम्पूर्ण विभिन्न प्रकारका अपाङ्गताहरू दाजुभाइ दिदीबहिनीहरूसँग पनि भेटघाट र चिनजान गर्न पाइयो र सिन्धुपाल्चोक स्वावलम्बन जीवन पद्धति र फ्रिडम सोसियल फाउन्डेसनलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस्ता अवसरहरू फेरि पनि पाउने आशा गर्दै म चाहिँ रमाइलो लिँदै यो अगाडि कुदिरहेको बाइक सँगसँगै कम्पिटिसन गर्दै म अब आफ्नो कर्मथलो बनेपा भैँसीपाटी स्पान्जरी पुनर्स्थापना केन्द्र र भोइस सेन्टरमा लाग्यो साथीहरू भिडियोलाई सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला